आज माघ 7 गते आइतबार साताको पहिलो कारोबार दिन आजको सेयर बजारमा पनि गिरावट नै आएको छ। करिब 25.6 अङ्कले घटेर नेप्से इन्डेक्स 2130 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 7 अर्ब 67 करोड भन्दा बढीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म LAMICHHANE हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेयरिश क्यान्डल नै बनेको छ र बजार 25-26 पोइन्टले घटेको छ। कारोबार रकम 7 अर्ब 67 करोड रहेछ। कारोबार रकम पनि बिस्तारै घट्दो क्रममा नै रहेको छ। ओभरअलमा मार्केट पार्टिसिपेसन भनेको धेरै नै राम्रो छ। कारोबार रकम तेज बढ्दो क्रममा रहेको रूपमा विश्लेषण गर्न सकिन्छ। एभरेज टर्नओभर भन्दा निकै नै माथि छ कारोबार रकम। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही तल आयो। केही तल आइसकेपछि बजार माथितिर जाने प्रयास गर्यो। केही माथि पुगेपछि फेरि पनि बजारमा सेलर नै आइपुगेको देखिन्छ र बजार घट्दै घट्दै तलतिर नै गएको देख्न सकिन्छ। त्यसरी सुरुमा घटेको बजार केही हरियाली हुँदै केही माथि गए पनि माथितिर टिक्न सकेन र बजार चाहिँ घट्दै तलतिर आएको र लोएस्ट पोइन्टको आसपासमा नै बजार क्लोज गरेको देख्न सकिन्छ। र 5 मिनट्स टाइम फ्रेममा मार्केटको ट्रेन्ड के छ भनेर क्विक एनालाइसिस यदि हामी गर्छौँ भने अघिल्लो भिडियोमा मैले हजुरहरूलाई योभन्दा अगाडि सेयर गरेको कुरा, यसरी तेज घटेको बजार घट्ने क्रममा चाहिँ ब्रेक लागेको छ। मार्केटले एक चरणको चाहिँ करेक्सन कम्प्लिसन गरेको, जुन शार्प मोमेन्टम छ डाउन, यसमा चाहिँ ब्रेक लागेको र बजार चाहिँ रेस्ट पोजिसनमा रहेको र करेक्सन चाहिँ कम्प्लिसन भएको। अब बजारले चाहिँ आइदर यहाँबाट माथि गएर यो आयोभन्दा माथितिर पार गर्नु पर्यो, अथवा यदि बजार तल आउने क्रममा जुन हिजो क्रिएट गरेको लो थियो 2135, योभन्दा तलतिर जान्छ भने चाहिँ बजार एउटा चाहिँ अलिकति ठुलो करेक्सनमा जान सक्छ कि अलि ठुलो फल हुन सक्छ कि यो करेक्सन चाहिँ लम्बिन्छ कि भन्ने हिसाबले हामीले लिनुपर्छ भन्ने कुरा थियो। आज चाहिँ बजारले अगाडिको लोलाई चाहिँ ब्रेक गरेर तल झरेको छ। यसरी हेर्छौँ भने चाहिँ ट्रेन्ड के छ भन्दा जुन हिसाबले बजार 5 मिनट्स टाइम फ्रेममा एउटा स्ट्रङ ट्रेन्डका साथ माथि बढिरहेको थियो, एउटा टप क्रिएट गरिसकेपछि पनि मार्केटको ट्रेन्ड चाहिँ चेन्ज भएको छ। 5 मिनट्स टाइम फ्रेममा हाइएस्ट पोइन्टबाट यदि हामी हेर्छौँ भने डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै बजार चाहिँ तलतिर जान खोजेको देखिएको छ र 5 मिनट्स टाइम फ्रेममा करेक्सन कम्प्लिसन भएको र बजार चाहिँ माथितिर अहिले गइहाल्ने खालको प्याटर्न चाहिँ देखिएको छैन, अन्डर करेक्सनको पेजमा रहेको छ। 15 मिनट्स टाइम फ्रेममा बजार चाहिँ अहिलेसम्म चाहिँ पोजिटिभै छ, बुलिस नै छ। अगाडिको आइभन्दा माथितिर गएको छ, हायर हाई नै क्रिएट गरेको छ र यसरी बजारले चाहिँ एउटा शार्प इम्पल्सिभ राइज पछि चाहिँ एउटा 15 मिनट्समा चाहिँ एउटा करेक्टिभ फेजमा नै रहेको, नर्मल करेक्सन हुन सक्छ कि भन्ने हिसाबले हेर्न मिल्ने तरिकाले नै बजार चाहिँ तलफल भइरहेको छ र यसरी तल आउने क्रममा बजारको लागि चाहिँ पहिलो सपोर्ट चाहिँ 2075 हुन आउँछ र डिमान्ड क्रिएसन हुन सक्ने पोसिबल डिमान्ड एरिया भनेको चाहिँ यो तलको जुन एरिया छ यो लेभल हामीले लिन सक्छौँ 2080-90 को लेभललाई। यो लेभलबाट चाहिँ फेरि पनि बजार चाहिँ माथितिर बाउन्स हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ। 15 मिनट्स टाइम फ्रेममा मात्र बजारको मुभ यदि हामी एनालाइसिस गर्छौँ भने अगाडिको हाईको दाँजोमा हायर नै बनेको हुनाले फेरि पनि यसरी माथितिर नै जान्छ कि भन्ने हिसाबले हामीले लिन सक्छौँ। तर 15 मिनट्स टाइम फ्रेममा यदि बजार माथि जाने क्रममा फेरि पनि यो हाईलाई पार गर्दैन, जस्तै पोसिबली बजार चाहिँ यो एरियाबाट केही न केही माथितिर चाहिँ जान्छ 2080-90 को एरियाबाट, तर माथि जाने क्रममा यो हाईलाई पार नगरिकन यदि बजार तलतिर फल हुन्छ भने चाहिँ त्यसपछि बजार अलिकति फेरि डेली टाइम फ्रेममा नै अलि बजार चाहिँ ठुलो फल हुन सक्ने, केही बेयरिश क्यान्डल बन्दै बजार तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन सक्छ। त्यसैले अबको दिनमा बजार कस्तो किसिमको प्याटर्न फर्मेसन गर्छ त्यो हेर्न जरुरी छ। बजार केही शार्प राइज भएको बजार केही शार्प नै डाउन भयो, त्यसपछि केही साइड बसेर फेरि डाउन कन्टिन्यू गरेको छ, तर अहिलेसम्म चाहिँ कुनै पनि किसिमको मार्केटले 15 मिनट्समा चाहिँ कुनै पनि डाउन साइडको च्यानल चाहिँ क्रिएट गरेको छैन। यो चाहिँ
अहिलेसम्मको प्याटर्न हेर्दाखेरि चाहिँ जुन हिसाबले अगाडि बढेको छ त्यसको करेक्टिभ मुभको हिसाबले नै आइरहेको हामी देख्न सक्छौँ। 15 मिनट्स टाइम फ्रेममा बजार अन्डर करेक्सन छ। यो करेक्सन कम्प्लिसन भएको कुनै पनि किसिमको इन्डिकेसन देखिएको छैन। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी एसएमसी द स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा पनि बजारको मुभ चाहिँ पोजिटिभ नै छ। ओभरअल मुभ बजार यसरी माथि जाने, एउटा हाई क्रिएट गरेर एउटा राम्रो करेक्सन दिएर फेरि पनि माथि अर्को हायर हाईको खोजीमा गइसकेको छ। यो अझै पनि कन्फर्म चाहिँ भइसकेको छैन, तर यो हाईभन्दा माथितिर बजार लागिसकेको हुनाले यो तलको मुभ चाहिँ करेक्टिभ मुभ नै हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ। र बजार तल आउने क्रममा पोसिबल डिमान्ड जोन भनेको आवरली टाइम फ्रेममा हामीले हेरिरहँदाखेरि चाहिँ यो जुन 15 मिनट्सको लो छ यो चाहिँ ब्रेक हुन सक्ने पोसिबिलिटी देखिन्छ। अब बजार कसरी मुभ हुन्छ त्यो हेर्न जरुरी छ। तर 15 आवरली टाइम फ्रेम हेर्दा चाहिँ 2172 र त्योभन्दा तलतिर 2170 2072 वा त्योभन्दा तलतिर 2070 को आसपासतिर आएर केही तल आएर मात्र बजार चाहिँ फेरि यो हाईको दाँजामा अर्को हायर फर्मेसन गर्न जान सक्ने स्थिति चाहिँ बन्छ कि भनेर हामीले यो हिसाबले चाहिँ हेर्न सक्छौँ। र आवरली टाइम फ्रेममा जबसम्म यो डिमान्ड जोन रहेको छ 2070 देखि 2020 सम्म, जबसम्म यो लेभल ब्रेक हुँदैन तबसम्म आवरली टाइम फ्रेममा मार्केट क्लियरली बुलिश नै रहनेछ। अगाडि आएको दाँजोमा हायर नै बनाएको हुनाले मार्केट जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केट बुलिश रहनेछ। तर यदि आवरली टाइम फ्रेममा जब बजार यसरी मुभ गरेको बजार यो डिमान्डमा चाहिँ सपोर्ट लिन सक्दैन, यो डिमान्डबाट फेरि माथितिर जान सक्दैन, केही मुभ भने अवश्य जाला। र तर यदि तल आउने क्रम हाईलाई पार नगरिकन तल आएर यदि 2020 लाई चाहिँ ब्रेकडाउन गर्छ भने त्यसपछि फेरि पनि बजार चाहिँ यो फेरि जुन बजार अहिले अप गइरहेको छ यो डेली टाइम फ्रेममा यो चाहिँ सकिने र फेरि डाउन कन्टिन्यू हुन सक्ने पोसिबिलिटीहरू चाहिँ बन्न सक्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। आवरली टाइम फ्रेममा बजार केही सार्प डाउन भएपछि केही साइडवेज बसेर फेरि पनि यो साइडवेज प्याटर्नलाई ब्रेकडाउन गर्दै तल नै झरेको छ। अन्डर करेक्सनको फेजमा नै देखिएको छ आवरली टाइम फ्रेममा। तर तलन क्रममा 2070 देखिबाट तलतिर आइरहँदाखेरि चाहिँ एउटा डिमान्ड जोन हुन्छ कि भन्ने देखिन्छ। 15 मिनट्समा पनि 2080 देखि 90 को लेभलबाट केही माथितिर अप्सन जान सक्ने पोसिबिलिटी चाहिँ अत्याधिक रहेको मेरो आफ्नो एनालाइसिसमा रहेको छ। र डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा बजारको मुभ चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ एउटा सार्प राइज पछि एउटा करेक्सनको फेजमा छ अहिले चलिरहेको ट्रेन्ड चाहिँ। ओभरअलमा यसमा अलिकति थोरै टाइम लिन चाहिँ ओभरअलमा हामीले अगाडिदेखि नै जो रेगुलर अडियन्सहरू हुनुहुन्छ अगाडिदेखि नै सेयर गर्दै कुरा हो, यो एउटा सार्प डाउन भएको थियो पहिला 2250 देखिबाट तलसम्म एउटा सार्प डाउन भएको थियो 1816 सम्म। सो यो लेभलको चाहिँ सार्प जुन एउटा इम्पल्सिभ डाउन हुन्छ यसको चाहिँ करेक्टिभ मुभ गएको हो। यो माथि जुन एउटा सप्लाई जोन रहेको थियो 2150 देखि 2200 सम्म एकचोटि फर्स्ट रेन्जबाट तल झऱ्यो र अर्को पटक चाहिँ सेकेन्ड लेभलमा चाहिँ जुन एउटा एक्सट्रिम सप्लाई जोन रहेको छ त्यो लेभलमा बजार चाहिँ पुगेको छ। सो ओभरअलमा यो एउटा चाहिँ सिंगल मुभको रूपमा काउन्ट गर्न सकिन्छ र एउटा टार्गेट चाहिँ यसले 2215 मा गएर हिट गरेको छ। र अब यहाँबाट चाहिँ बजार अब यो आइदर तलतिर जाने अथवा माथितिर जाने। अब यो माथि टार्गेट हिट गरेपछि चाहिँ एउटा रिट्रेसमेन्टको फेजमा चाहिँ रहेको छ। सो मार्केटको ओभरअल मुभ चाहिँ यो प्याटर्नमा चाहिँ रहेको छ। अब यसको ओभरअल अगाडिकोसँग कम्पेरिजन गर्दाखेरि चाहिँ यो यसरी पुनः यहाँबाट चाहिँ यो यसरी तलतिर जान्छ, यो तलै जानुपर्छ भन्ने प्याटर्न यसले देखाउँछ अगाडिकोसँग कम्पेरिजन गर्दा। तर मार्केट यदि सधैँ तलतिर जान्छ एउटै लेभलमा मुभ हुन्छ भन्ने हुँदैन। सो यदि मार्केट माथितिर पनि जाने हो भने त्यसरी तलतिर नआउन सक्छ र मार्केटले कहाँबाट चाहिँ माथितिर रिएक्सन गर्न सक्ला भन्ने कुरा चाहिँ अब हामीले बिस्तारै हेर्दै जानेछौँ। त्यसका लागि रिफरेन्स चाहिँ हामीले लोअर टाइम फ्रेमहरूबाट क्याच गर्दै जानेछौँ। अहिले तर लागि डेली टाइम फ्रेममा पनि बजार के तल आएपछि लगभग 2070 को लेभललाई चाहिँ ब्रेकडाउन गरेर बजार पुनः 2070 देखि 2020 को लेभललाई चाहिँ ब्रेकडाउन नगरिकन यही लेभलबाट पनि माथितिर जान्छ कि भनेर चाहिँ हेर्न सकिन्छ। तर यदि मार्केट एउटा एकदम तेज एउटा सप्लाई जोनबाट चाहिँ मार्केट तलतिर झरेको हुनाले यो लेभलबाट तल आएपछि मोर प्रोबेबली यो 2070 आवरली टाइम फ्रेमको डिमान्ड जोनबाट यदि मार्केट माथि गयो पनि ठिकै छ यसरी जान पाउँछ माथि। र अब माथि जाने क्रममा यहाँबाट माथि जाने क्रममा चाहिँ यो जुन 2200 को सप्लाई जोन रहेको छ
यो चाहिँ अलिकति कमजोर हुन्छ 8180 देखि 2200 सम्मको थोरै त्यहाँबाट केही रिएक्सन आए पनि अब बजार माथि लाग्छ भने चाहिँ थोरै रिएक्सन दिए पनि ओभरअलमा चाहिँ यो लेभललाई ब्रेकआउट गर्दै माथितिर जान सक्ने चान्स रहन सक्छ। तर तल आउने क्रममा यदि हामीले यदि यो 2020 लाई ब्रेकडाउन गर्छ भने चाहिँ बजार केही तल आएर यो जुन अगाडि डिमान्ड क्रिएट भएको लेभल छ 1950 देखि 2000 को लेभल, यो लेभलबाट चाहिँ अनि बजार चाहिँ माथि जाने भयो भने यो लेभलबाट गयो भने अझै त्यो बढी चाहिँ राम्रो हुने कुराहरू बुझ्न सकिन्छ। सो मार्केट कुन तरिकाले मुभ हुन्छ त्यो हेर्न जरुरी छ। आजको क्यान्डल, हिजोको क्यान्डल, अस्तिको क्यान्डल हामी हेर्छौँ माथिबाट चाहिँ तेज बढिरहेको बजार, माथिबाट चाहिँ एकदम स्ट्रङ बेयरिश सेन्टिमेन्ट बोकेको क्यान्डल फर्मेसन भयो र सेकेन्ड क्यान्डल त्यसको इफेक्टले बजार तल झरे पनि अन्तिममा फेरि माथितिर गएर बन्द भएको थियो। तर त्यो हिजोको जुन तलबाट चाहिँ माथितिर गएको क्यान्डल आज चाहिँ यसले माथितिर कन्टिन्यू गर्न सकेन र फेरि तलतिरै जुन एउटा अगाडिको क्यान्डल बनेको छ ट्याक्कै त्यही क्यान्डललाई नै टच गरेर फेरि पनि तलै झरेको छ। जुन यो स्ट्रङ बेयरिश सेन्टिमेन्ट बोकेको क्यान्डल छ त्यो क्यान्डलबाट चाहिँ आज प्राइस माथितिरै जान सकेन। त्यही भएर यो क्यान्डलको इफेक्ट आइसकेको छ र यसको सप्लाई पनि आजको क्यान्डलले चाहिँ होल्ड गर्ने भएको हुनाले अब बजार माथि जाँदा यो क्यान्डल चाहिँ त्यति पावरफुल नहुन सक्ने बुझ्न सकिन्छ। त्यसैले अब मार्केट माथि यदि लाग्छ भने चाहिँ मार्केटको केही चान्सेस पहिला चाहिँ यो जुन हिसाबले हामीले 2250 को लेभललाई चाहिँ एकदम स्ट्रङ सप्लाई हो 2200 देखि 2250 भनेर स्ट्रङ सप्लाई भन्थ्यो। अब यो चाहिँ त्यति धेरै जतिको यो पावरफुल हो यो चाहिँ त्यो त्यतिको पावरफुल चाहिँ नहुने कुराहरू मेरो आफ्नो एनालाइसिसमा रहेको कुरा सेयर गर्न चाहन्छु। मिन्स यदि अब मार्केट चाहिँ लगभग यही तल्लो लेभलबाटै माथि गयो भने बरु मार्केटको लागि चान्स कम होला, किनभने मार्केटलाई त्यति धेरै लिक्विडिटी नपुग्न सक्छ, यसरी माथितिर जान्छ भने चान्स कम होला। तर यदि बजारले एकचोटि चाहिँ एउटा म्यानिपुलेसन क्रिएट गर्यो भने चाहिँ यो लेभललाई ब्रेक तल आएर चाहिँ यदि माथितिर चाहिँ लाग्छ भने त्यसपछि यो लेभललाई ब्रेक गर्न सक्ने चान्स चाहिँ केही बढी हुन्छ कि भनेर मेरो आफ्नो एनालाइसिस प्रस्तुत गर्न चाहन्छु। ओभरअल मार्केट अपरेटरले क्रिएट गर्ने क्यान्डल्स हो, जता जता मार्केटको क्यान्डल बन्दै जान्छ हामी त्यति चाहिँ जानुपर्ने कुरा कहिले पनि बिर्सिनु हुँदैन। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।